نا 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 بعد الفرصة بدوني توقفني. Hello guys, welcome back to my new video. I hope you are doing well. यस्तो छ है हामी बल खेल्ने ग्राउन्ड चाहिँ त्यही हो अहिले असारमा चाहिँ त्यस्तै भयो ओहो हेर पौडी पौडी अय फुच्ची आरु पौडी दिए हप्तालाई त घर घर हुन्छ नि बल खेल्ने ग्राउन्ड नै पुरा आल बस्ने भइराछ त्यो चाहिँ फाइनली हाम्रो किरण पौडी दे म हामी तीन कक्षासम्म पढेको स्कुल हो है तीन कक्षासम्म हो यहाँ चाहिँ अब जाम हामी बारी बारी जान्छौँ होइन कता काग्रो सक्नु भेटिन्छ चोरेर अनि खोलातिर जान्छु होइन अरू त के भन्नु र के छ र केटा अब के भन्ने हो नि यार तिमीहरूले यार के भन्नु छ यार जिन्दगीमा बाहुनको छोरो भएर होइन बाहुनको छोरो यसरी जनै लाउनु पर्छ कि मेरो यी जनै पनि छैन मैले त्यही दिन लागेदिन फुकालेर हालिदिएको हामी पहिला सानो हुँदा यो बार थिएन होइन यो बार थिएन हो यहाँ यहाँ सिउरेर लुकुटुम खेल्थ्यौँ कि हामी चाहिँ यस्तो फटायो मान्छे हो आमाले यहाँ घाँस काटिदिनुहुन्छ ओ खनिया पाक्ने बेला अहिले होइन हो है हामी स्कुल चाहिँ बबाल देखेर आएर चाहिँ यहाँबाट वा ऊ बबाल देखियो त केटाकेटी हो अहिले माथि कसरी नै भेटौँला है ओ ल यसलाई भन्छन् भँगेरी होइन खानेकुरा हो यो चाहिँ तर त्यस्तो गुलियो चाहिँ हुँदैन है खाइदिउँ कस्तो छ अहिलेको सिजनको तर के खाए के खाए यस्तो हुन्छ कि है यस्तो हुन्छ है भँगेरी भन्ने जात भोला खाए जस्तो हुँदो रहेछ यार भोला खाए काम भयो यस्तो नि त्यहाँ बारीतिर गइरहेछ हाम्रो कतै केही छ कि भनेर के हुनु छ र के हुनु छ र होइन सही हो थाकिँदै रचाएर हिँड्ने बानी नपरेपछि न्याल घारी काँक्रो खान हिँडे हामी यहाँ काँक्रै नरहेछ यार चिप्लो चिप्लो रहेछ अलैँची छन् केटा हो हेरो मान्छेले नदेख्ने गरेर ल्याममा दुई तिनवटा भाग्नु पऱ्यो है
जुका त त्यस्तै हो हैन छिछि अहिले सम्म जुका लागेन नि आइज न मुन्दा ह अनि चाहिँ छन होला नि आहा के त नि अनि चाहिँ हुन पर्ने बेला यही हैन र ओ भा चाहिँ यो पायो त्यसले खै रच रच होइन कि नफल्या हुन् कि यो नबढेको हो तल यहाँ बढ्ने बेला हो कि ऊ भाँचे त ऊ भाँचिसकेको कारण क्या हो यो छैन यो त होइन कि ऊ छैन यार कुजेको फलेकै छैन कि हो पाएँ पाएँ छैन छैन यसमा त गेडै छ आउनु त यता पनि छ एउटा अर्को आइजाऊ त त्यसको हात दिन्न म जी मै हो तँलाई के हो जुको जस्तो भन त्यसरी तान्ने होइन क्या झाँट यसरी छाडा नबनाएको ल ल त एउटा यसलाई भन्छ अलैँची होइन यस्तो बगाल हुन्छ म त केटाहरूले देखाएको हुन्छु कसैले आएर देखेँ भने छैन नि अब चाहिँ परे पनि यिनीहरू पर्छन् है म पर्दिनँ कसैले देख्यो भने पनि तिनीहरूले देख्यो भनेर हिँड्छु म चाहिँ होइन फटा चाहिँ हुनै पऱ्यो है कोही आएको छैन होला यता आएको छैन कोही नि कस्तो हुन्छ भनेर म देखाउँछु होइन पिरो पिरो गुलियो गुलियो हुन्छ यो चाहिँ सुकाउने हो सुकाएपछि वाला यो फ्राई राइस होइन अनि यो पुलाउ अनि मासु सासु पनि हाल्छन् क्या चिया पनि हालेर खाइन्छ होइन सुकेपछि चाहिँ त्यस्तो त्यस्तै हुन्छ भित्रको बियो खाने त यसलाई यो बरु औषधी खाइदिउँ न यो काँडावाला औषधी हो कि ए अर्ग्यानिक काँडै हुन्छ हुन त यो कस्तो खाले भाले औषधी रे भालेले पनि औषधी फुल्दो रहेछ है बल्ल पोतीले रेप हान्ने होला नि रे सही हो अहिले तल खसी अब भिडियो बनाउँछु है केटा हो यस्तै छ गाह्रो छ एक वर्ष पछि आएँ म ठ्याक्क हो हुने रहेछ न्यार र त ठिकै रहेछ सही हो सही हो म देखाउँदैन ओ जम्प ल रुक पख पख म जान्छु तल केटाहरू फराल्छ मेरो यहाँबाट होइन म त स्विमिङ गर्दिनँ किनकि चिसो भइरहेछ त फरालो दियो जम दियो के भयो केटा के छुक्यो उता छुक्यो त दियो ओइ ओइ कति गइरहेछ नाप्यो ल फरालले म त पौडी खेल्दिनँ कि मलाई त म बिरामी भएर औषधी खाँदैछु म त जम्प हान्यो ल फरालले फराल ल फराल ठोके कि ठोकेन खुट्टा गयो केटाको ढो ठोक्यो ठोक्यो दादा हो ओए आया आया आइस भाइ धान छान्देऊ न ल दियो दियो दे न दे ल ल आया आया हसाउँछन् केटाहरू खोयो ल खेलौ फाल कसले जित्छ है कसले जित्छ कसले जित्छ है कसले जित्छ हारे हारे थुक्का थुक्का दियो दियो बिदाय बिदाय
بادل فرصة بدوني ساون كوباني تيسو يتا فرقرة كي وين يتا فرقرة لا بادل فرصة بدوني ساون كوباني تيسو موسم جا يا سلام تيسو موسم چھ يو تاتو جواني بادل ورسا بيجولي ساون کو پانی تيسو موسم چھ يو تاتو جواني نا انا لايك شير سبسكرايب كومنت سبي غوردي مايتا باي باي مورين جازا
ज्यू ज्यू.